नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ गठबन्धनको औचित्य सकिएको कांग्रेसको निष्कर्ष। एमालेसँग सहकार्यका लागि सबै विकल्पमा छलफल। सभामुखलाई हटाउने शर्त। देउबा र ओली निर्णायक वार्तामा। कम्युनिस्टहरूलाई एक बनाउन चीनको हस्तक्षेप। चिनिया कम्युनिस्ट पार्टीका नेताद्वारा ओली र माधवसँग संवाद। एमाले र माओवादी गठबन्धनका लागि छलफलमा। संसद भवन बाहिर नयाँ बानेश्वर क्षेत्रमा दिनभर प्रदर्शन। प्रहरी र आन्दोलनकारी बीच झडपले सडक अस्तव्यस्त। सर्वसाधारण र व्यापारी आक्रोशित। आगामी चैतभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको घोषणा। अलपत्र। क्षतिग्रस्त संरचना पुनर्निर्माणमा ढिलाइ हुँदा आयोजना अन्यलमा। कोरोना भाइरसको नयाँ भेरिएन्ट उत्पन्न हुने वैज्ञानिकहरूको घोषणा। ओमिक्रोन भन्दा पनि खतरनाक हुन सक्ने भन्दै सचेत रहन चेतावनी। युक्रेनमाथि रुसद्वारा बमबारी। केही युक्रेनी नागरिक मारिए। रुसको आक्रमण निन्दनीय भएको नेपालको प्रतिक्रिया। युद्ध नगर्न विश्वभरबाट आग्रह। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डनसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। एमसीसी सम्झौता संसदबाट पारित गर्ने विषयले सत्ता गठबन्धन टुट्ने तहमा पुगेसँगै मुलुक नयाँ राजनीतिक कोर्समा जाने स्थिति बनेको छ। गठबन्धन दलबाट सहयोग नपाएर बिच्किएका प्रधानमन्त्री शेरबहादुर देउवा र जसरी पनि गठबन्धन टुटाउन लागि परेका एमाले अध्यक्ष केपी शर्मा ओली बीच नयाँ समीकरण बनाउने विषयमा लगभग सहमति जुटेको छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनमा रहेका वामपन्थी दलको असहयोगका कारण बिहिबारलाई तय गरिएको प्रतिनिधि सभाको बैठक एक दिन पछाडि धकेलिएको छ। प्रतिनिधि सभाबाट एमसीसी पारित गर्ने स्पष्ट आधार नबनेपछि सरकार बिहिबारको बैठकबाट पछि हट्यो। यसबीचमा संसद भवनमै प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहित दुवै दलका शीर्ष नेताहरूबीच छलफल भयो। जुन छलफल निर्णायक भएको बैठकमा सहभागी नेताहरूको प्रतिक्रिया छ। एमसीसीका विषयमा छलफल हुने कार्यसूची तय भए पनि सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको असहयोगपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक सार्न सभामुखलाई आग्रह गर्नु परेको थियो। देउवाले बिहिबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर संसदमा एमसीसी सम्झौतामाथि छलफल गराउन र पारितसम्म गर्न सहकार्यका लागि आग्रह गरेका थिए। त्यसको बदलामा गठबन्धनका दलहरूबीच तिनै तहको निर्वाचनसम्म सहकार्य गर्न आफू तयार रहेको समेत बताएका थिए। तर प्रचण्डले देउवाको आग्रह अस्वीकार गरे लगत्तै उनले संसदको बैठक सार्न सभामुखलाई आग्रह मात्र गरेनन्, प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एक्लै र समूहगत रूपमा छलफल समेत अघि बढाए। उक्त बैठकमा एमाले अध्यक्ष ओलीले गठबन्धनबाट बाहिर आएको खण्डमा देउवालाई सरकार सञ्चालनमा सहयोग गर्ने आश्वासन मात्र दिएनन्, दुई ठूला दल मिलेर संसदबाट एमसीसी पारित गराउने बाचा समेत गरे। एमालेको केही शर्त पूरा हुने हो भने कांग्रेससँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना समेत बलियो बन्दै गएको छ। त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टि हुनुपर्छ। ब्ल्याक एन्ड व्हाइटमा कुरा हुनुपर्छ। देउवा र ओलीको भेट अघि नै कांग्रेसमा गठबन्धनबाट बाहिरिनुपर्ने र एमालेसँग सहकार्य गरेर अघि बढ्नुपर्ने धारणा बलियो बन्दै गएको छ, जसमा प्रधानमन्त्री देउवा समेत सहमत हुन थालेका छन्। उता गठबन्धन जोगाउन भगीरथ प्रयास गर्दै आएका कांग्रेस महामन्त्री गगन थापाले गठबन्धनको औचित्य सकिएको भन्दै नयाँ समीकरण बन्न लागेको खुलासा गरे। यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि। अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ र सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन।
एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री देउवा समक्ष सङ्घीय सरकारमा नजाने तर प्रदेशमा सहकार्य गर्ने प्रस्ताव गरेका छन्। एमाले यो संसदले अब काम गर्न नसक्ने हुँदा देउवाको नेतृत्वमा चुनावमा जाने विकल्प समेत अघि सारेको छ। काङ्ग्रेस र एमाले सहमति जनाउने हो भने मध्यावधि निर्वाचनमा जान समेत कतैबाट बाधा नहुने एमालेको धारणा छ। तर अहिले नै यसबारे मुख खोलिहाल्ने तहसम्मको सहमति पनि दुई दलबीच हुन सकेको छैन। संसदलाई सुचार गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ र जुन एमसीसी छ, एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने वातावरण तयार हुन्छ भन्ने मैले विश्वास लिएको छु। काङ्ग्रेस र एमालेबीच सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने अनि एकीकृत समाजवादीका 14 सांसदलाई कारवाही गर्ने सम्मको छलफल भइसकेको छ। तर काङ्ग्रेस र एमाले मिलेर पनि सभामुखलाई हटाउन नसकिने देखिएपछि सापकोटालाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने सहमति भने बनेको छ। दुई दलबीच सभामुखसँग वार्ता गर्न गृहमन्त्री बालकृष्ण खाँडलाई खटाउने निर्णय समेत भएको छ। उता प्रधानमन्त्री देउवाले अहिले पनि यही गठबन्धनलाई जोगाउन सकिन्छ कि भनेर बिहिबार समेत प्रचण्डसँग भेटेका थिए। तर प्रचण्ड र माधव नेपालको रवैयाले उनले अब यही गठबन्धनसँग सहकार्य गर्न नसकिने मनस्थिति बनाइसकेका छन्। नेपाली राजनीतिमा बिहिबारको दौडधुपलाई आधार मान्ने हो भने कुनै पनि बेला गठबन्धन टुटेको अनि काङ्ग्रेस र एमाले बीच सहकार्य हुन सक्ने सम्भावना प्रबल बनेको छ। संसद विघटनका कारण बनेको अहिलेको सत्ता गठबन्धनको आयु सकिनै लागेको छ। केपी ओली विरुद्धको मोर्चाबन्दीले जुराएको यो गठबन्धनलाई एमसीसीले सङ्कटमा पारेको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अब फरक बाटोमा हिँड्नुपर्ने भएको छ। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथि छलफल कार्यक्रम हुन नसक्नुमा गठबन्धनमा आएको दरार नै मुख्य कारण थियो। गठबन्धन जसरी पनि भत्काउँछु भन्ने एमालेको रणनीति र एमसीसीमा एकमत हुन नसक्नेले सत्ता गठबन्धन भत्कने अवस्थामा पुगेको हो। एमसीसी संसदमा छलफल गराएर अनुमोदन गराउन चाहेको नेपाली काङ्ग्रेसले पहिलो प्राथमिकता प्रतिनिधि सभामा एमाले गरिरहेको अवरोध हटाउनुलाई दिएको छ। गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खाँडले सदनलाई सहज रूपमा अगाडि बढाउनका लागि विभिन्न दलका नेताहरूसँग छलफल भइरहेको बताएका छन्। संसदको अवरोध हटाउनुको मुख्य लक्ष्य एमसीसी अनुमोदन प्रक्रिया अघि बढाउनु हो। सरकार चाहिँ सदन सुचारू गराउन चाहन्छ र सदनलाई सुचारू गराउनका लागि नै सरकारले प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भइरहेको। तर सत्तामा रहेको अर्को दल नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले एमसीसीमा भोटिङ भएपछि गठबन्धनमा माओवादी नबस्ने स्पष्ट पारेका छन्। पोखरेलले आफूहरू एमसीसीको विपक्षमा रहेकाले यसमा भोटिङ भएपछि गठबन्धनमा नरहने कुरा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई जानकारी गराएको जानकारी दिए। अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने थाहा पाएँ। त्यस्तै काङ्ग्रेस नेता मीन विश्वकर्माले सत्ता गठबन्धनमा रहेका दलहरूले एमसीसीका विषयमा आफ्नो कित्ता स्पष्ट पार्नुपर्ने बताएका छन्। उनले शुक्रबारसम्म माओवादी र नेकपा समाजवादीलाई एमसीसीका विषयमा स्पष्ट धारणा राख्न भनिएको जानकारी दिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पहिचान प्रष्ट गर्नु पर्यो, कित्ता क्लियर गर्नु पर्यो र त्यस पछाडि उहाँले कित्ता क्लियर गरिसकेपछि सरकारको त अल्पमतको सरकारले त कहीँ पनि प्रस्ताव पेश गर्न सक्दैन। त्यसैले सरकारले आफ्नो पक्षमा बहुमत देखाउनका लागि अर्को होमवर्क गर्नुपर्ने हो। त्यसका लागि दुवैलाई समय चाहियो,
उहाँहरूलाई किता क्लियर गर्न समय चाहियो, प्रधानमन्त्रीलाई बहुमत देखाउनलाई समय चाहियो। त्यसो त्यस्तै नेकपा एकीकृत समाजवादी नेता जीवनराम श्रेष्ठले एमसीसीलाई जबरजस्त अघि बढाउन नहुने र यसका लागि सदनलाई सुचारू गर्नुपर्ने बताएका छन्। जबरजस्ती यो चाहिँ नि अगाडि बढाउन खोज्यो, जनताको भावनालाई कदर भएन, जनप्रतिनिधिले जनताको भावना राख्न पाएन भन्ने कुरा सन्देश गयो भने त्यसले झनै चाहिँ नि यो मुलुकलाई विभाजित गर्ने, त्यसले चाहिँ नि नकारात्मक सन्देश जाने कुरा हुन्छ। त्यसैले संसदलाई चाहिँ नि एउटा सुचारू बनाउने कुरामा प्रयास गरौँ, प्रमुख प्रतिपक्ष दलसँग पनि त्यो चाहिँ नि सहमतिमा ल्याउने प्रयास गरौँ र छलफल अगाडि बढाउँ भन्ने कुरा गरेका थियौँ। एमाले पनि कांग्रेससँगको सहकार्यका लागि तयार भएको छ। गठबन्धनका कारण मुलुक नै समस्यामा परेको भन्दै एमाले नेताहरूले कांग्रेससँगको सहकार्यमा जोड दिएका हुन्। विभिन्न खालका चाहिँ तपाईलाई व्यथितिको विरुद्धमा विभिन्न खालका आन्दोलनहरूमा सहकार्य गरेर अगाडि बढेका छन् र अहिलेको सिस्टम डिरेल भएको सिस्टमलाई लिकमा ल्याउन पनि यो दुईटा शक्तिको बीचमा केही न केही मिलन बिन्दु हुनु र केही सहकार्य भएर जानु आवश्यक छ। माओवादी र समाजवादीकै जोडबलमा देउबा असार अन्तिममा प्रधानमन्त्री बनेका थिए, तर अब देउबा नेतृत्वको सरकारको समीकरण जुनसुकै बेला फेरबदल हुन सक्ने देखिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी कम्प्याक्ट छलफल र पारितका लागि प्रतिनिधि सभामा दर्ता गरिएसँगै यसलाई असफल बनाउन चीन सक्रिय बनेको छ। चीनले कूटनीतिक मर्यादा नै नाघेर केही दिनदेखि निरन्तर नेपाली नेताहरूसँग सम्पर्क बढाउन थालेको छ। एमसीसीलाई असफल बनाउन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी प्रति आश्वस्त देखिएको चीन नेकपा एमालेलाई पनि एमसीसी विरुद्ध उतार्ने प्रयासमा छ। यही क्रममा बिहिबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूले बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भर्चुअल संवाद गरेका छन्। एमाले अध्यक्ष ओलीसँग सीपीसीका विदेश विभाग प्रमुख सङ ताओ र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग विदेश विभाग उपप्रमुख चेन झाओले भिडियो संवाद गरेका हुन्। सीपीसीले नै ती दुई नेताहरूसँग कुराकानी भएको सार्वजनिक गरेको छ, तर वार्तामा नेपाल चीन सम्बन्धबारे मात्रै कुराकानी भएको दाबी समेत गरेको छ। एमसीसी परियोजनालाई असफल बनाउने प्रयासमा निरन्तर लागि परेको उत्तरी छिमेकी चीनले यसअघि पनि आफ्नो धारणा बाहिर ल्याउने गरेको छ। एमसीसी विरुद्ध नेपाल स्थित आफ्नो राजदूतावासलाई सक्रिय बनाएको चीनले विदेश विभाग मार्फत पनि नेपालमाथि हस्तक्षेपकारी कूटनीति नगर्न अमेरिकालाई चेतावनी दिँदै आएको छ। यही क्रममा बुधबार नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनइङले अमेरिकाले उपहार भनिरहेको एमसीसी सम्झौता उपहार हो कि समस्याको पोको भनेर प्रश्न गरेकी थिइन्। उनले सहयोग लिन कसैले पनि कसैलाई दबाव नदिने उल्लेख गर्दै एमसीसीको विषयमा अमेरिकाको नियत खराब रहेको बताएकी थिइन्। उता गत शुक्रबार पनि चिनिया विदेश मन्त्रालयले अमेरिकालाई नेपालमाथि धम्कीपूर्ण कूटनीति नगर्न चेतावनी दिएको थियो। सर्वोच्च अदालतबाट नेकपा विघटन हुनुभन्दा अगावैदेखि पानी बाराबार गर्दै आएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षसहित 3 दलका प्रभावशाली नेताहरू बीच पहिलो पटक सामूहिक वार्ता भएको छ। एमसीसीका विषयमा नेपाली कांग्रेसले अब गठबन्धनमा रहेका दलहरूसँग छलफल नगर्ने निर्णय गरेसँगै एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बिहिबार संसद भवनमा छलफल भएको हो। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबासँग ओलीको वार्ता सकिए लगतै संसद भवन स्थित प्रमुख प्रतिपक्ष दलको कार्यकक्षमा नेताहरू नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक देव गुरुङ र शक्ति बस्नेतलाई साथ लिएर छलफलका लागि प्रचण्ड पुगेका थिए। माओवादी केन्द्रसँगको वार्तामा एमालेबाट अध्यक्ष ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेमुवाङ, उपाध्यक्ष विष्णु पौडेल सहभागी थिए। पछि फेरि ओली र प्रचण्ड छलफलमा जुटेका थिए, तर छलफलमा कुनै सहमति हुन सकेन। प्रचण्डले एमसीसीमा साझा धारणा बनाउने प्रस्ताव गरे पनि ओलीले अस्वीकार गरेका हुन्। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश भएको विरोधमा नयाँ बानेश्वरमा भएको प्रदर्शनमा झडप भएको छ।
प्रदर्शनकारी संसद भवनतर्फ अघि बढ्ने क्रममा प्रहरीसँग झडप भएको हो। एमसिसीको विरोधमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलका भ्रातृ संगठनहरू सडकमा उत्रिएका छन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र लाठी हानेको छ। प्रदर्शनकारीले प्रहरीतर्फ ढुङ्गा हानेका छन्। नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा, इँटा, गुलेली मार्फत प्रहार गरिरहेका छन् भने प्रहरीले उनीहरूमाथि अश्रु ग्यास हानेको छ। त्यसक्रममा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। बानेश्वरमा चर्केको आन्दोलनले गर्दा बानेश्वर क्षेत्रका धेरै सेवा प्रभावित बने। कोरोनाबाट लामो समय थिलथिलो बनेका व्यापारीहरू फेरि चर्किएको आन्दोलनले मारमा परेका छन्। उनीहरूको व्यापार मात्र घटेको छैन, आन्दोलनका ढुङ्गा मुढा प्रहार हुँदा सम्भावित भौतिक क्षतिको त्रासमा बस्न बाध्य भएका छन्। एक रिपोर्ट। दर्शकबिन, एकातिर आन्दोलन चलिरहेको छ अनि अर्कोतिर यो आन्दोलनबाट धेरै ठुलो प्रभावहरू परिरहेको छ, जसमध्ये यात्रुहरू हिँड्न पाइरहेका छैनन्, पसलहरूको व्यापार ठप्प जस्तै छ र जसमध्ये बानेश्वरमा अत्यन्तै भिडभाड हुने र अत्यन्तै व्यापार हुने यो बानेश्वर चोकको स्थान हो। तर अहिले हामीले यो दृश्य देखिरहेका छौँ यहाँका पसलहरूको। त्यहाँको पसल अहिले शून्य जस्तै छ अथवा सुक्खा नै छ। हामीले उनीहरूसँग कुरा गर्नेछौँ यो आन्दोलन र आन्दोलन पछाडि के कस्तो प्रभाव परिरहेको छ, कति बेलासम्म प्रभाव रहिरहन्छ, यो एक दिनको अथवा यसरी निरन्तर रूपमा भइरहने आन्दोलनले के कस्तो प्रभाव पारिरहेको हुन्छ, त्यसबाहेक अन्य भौतिक क्षति हुन्छ या हुँदैन त्यसको त्रासका कुराहरू पनि हामीले उहाँहरूसँग गर्नेछौँ। व्यापार त छैन दाइ, अहिले मान्छे पनि आउन गाह्रो भइरहेछ। हजुर, विद्यार्थीहरू आउँथ्यो होला? आउँथ्यो, पहिला आउँथ्यो, अहिले आउँदैन के। डर लाग्छ लाग्दैन? लागिहाल्छ नि। अब सिसाहरू हामीहरूको काउन्टर सन्टरको त्यो फुटेपछि मिठाईहरूको अहिले हामीलाई घाटै हुन्छ नि। महिनाको 70,000 भाडा तिर्नुपर्छ। व्यापार नभएपछि हामीलाई गाह्रो हुन्छ नि। व्यापार त ठप्प छ। व्यापार स्यापार मान्छे हिँड्न दिएछ नि, के हुन्छ त? व्यापार त व्यापारै भएको छैन नि, धेरै असर परेछ नि। डर त अब खोइ मरिएला कि मारिएला के भन्ने डर त धेरै छ नि। डर अब कतिखेर के हुने हो ठेगानै छैन। अस्ति त पुरै ढुङ्गा सब यहाँसम्म तोडफोड भयो। डर त डरै छ नि। यसले चाहिँ एकदम धेरै नै असर परिरहेको छ। यो चाहिँ अब लगभग भनौँ न 20-25 दिन हुन लागिसक्यो दिनकै आन्दोलन छ। यसले गर्दा चाहिँ व्यापारलाई चाहिँ एकदम खतम नै पारेछ। दैनिक कति जति घाटा भइरहेको छ? हाम्रो दैनिकी अब त्यस्तै 30-40 हजारको चाहिँ घाटा गइरहेछ अहिले। व्यापार एकदम जिरो, दुईपट्टिबाट मान्छे आउनु पाएको छैन है। त्यही गर्दा पनि व्यापार त पुरा चाहिँ नि अब बन्दै बराबर छ अहिले। डर त भइहाल्छ, त्यतिखेर सटर तान्नुपर्छ, नत्र अलिकति खोल्या मात्रै हो। यसरी नयाँ बानेश्वर चोकमा भएका पसलहरूले दैनिक रूपमा करिब 25-30 हजार भन्दा बढी घाटा बेहोरिरहनु परेको छ अथवा व्यापारमा कमी आएको छ। निरन्तर रूपमा चलिरहेको आन्दोलनले पारेको प्रभाव, लामो समयको कोरोनाको प्रभावबाट थिलथिलिएका यी व्यापारीहरू अहिलेको आन्दोलनले झन् बढी थिलथिलिने अवस्थामा पुगिरहेका छन्। यसमा आन्दोलन पक्षधरले बेलैमा सोच पुर्याउने पो हो कि? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा डेभिड पाण्डे, नयाँ बानेश्वर, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमसिसीको विरोधमा विभिन्न राजनीतिक दलका भ्रातृ संगठनले गरेको सडक आन्दोलनका कारण बानेश्वर क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो, जसका कारण जरुरी कामले विभिन्न स्थानमा पुग्नुपर्ने यात्रुहरू पैदल हिँड्न बाध्य भए। सरकार जिम्मेवार नहुँदा आफूहरूले यस्तो शास्ति खेप्नु परेको उनीहरूको गुनासो थियो। आजको आम विचारमा आन्दोलनले गर्दा पैदल हिँड्न बाध्य सर्वसाधारणको गुनासो उनीहरूकै शब्दमा। यो सुया लिन जाँदैको थियो, त्यहाँ टेकुमा कोटेश्वरदेखि हिँडेर आउनुभएको गाडी पाउनु। अब के भन्न चाहन्छु, अब खोलिदियो भने राम्रो हुन्थ्यो।
दुःख त धेरै लाग्यो नि। अब म शङ्कामूलदेखि आएको उता रत्नपार जानु लाग्नुभयो। अरू त के भन्नु थियो, जस मम्मी आएको थियो, मम्मी भोलि घर जान्छ, जस भेट्न जानुपर्ने थियो। अनि स्वयम्भू पुग्नु पर्ने हो। अब यहाँबाट गाडी पाएको छैन, दुःख त लागिहाल्छ नि। अब भन्न त के हो, अब यो बन्द हडताल अब सकेसम्म जनताको इच्छा जे छ त्यसको लागि आन्दोलन बस्या हो। जनताको अब माग पुरा गर्नु पर्यो, त्यही हो। हामीलाई एकदम दुःख लागिरहेछ। हामी चाहिँ यो माइती घर मण्डलादेखि हिँड्दै आएको। हामी चाहिँ यहाँ उसमा पुग्नु पर्ने हो, मेडिकलको थियो आज, विदेशको प्रोसेसको लागि आएको। अनि यहाँ मेडिकलको लागि आएको हामी। अब यत्रो हिँड्नु पऱ्यो, दुःख लाग्यो। अब थाहा छैन ठाउँ, खोज्दै सोध्दै आएको सबैजनालाई। म त्रिपुरेश्वरबाट हिँड्दै आएको। म चाहिँ उहाँ एउटा लाल फुर्जा लिन गएको थिएँ। आउँदाखेरि गाडी केही पाइएन, अनि यसरी हिँड्दै आएको। अब कस्तो लागिरहेको छ तपाईँ? गाह्रो भइरहेको छ नि, खुट्टा दुखिरहेको छ, केही पाइएको छैन। पठाउ बोलाएको पनि तिनीहरू पनि आइदिएनन्, आउने बाटै छैन। म कपनबाट चाहिँ कोटेश्वर आएको थिएँ। अलिक गाडी नपाएर चाहिँ हिँड्दै अब कहाँ हुन्छ, रत्नपार हुन्छ, कहाँबाट मिल्छ, त्यहाँबाट जानु पर्यो। यो शेरेको गद्दारी हो, त्यो शेरेको बुद्धि नै छैन। यो कुन मत हातबाट कसको चाहिँ जालबाट फसेको छ, त्यसको चाहिँ अन्तिम घडी म भन्न सक्छु। मेलम्ची खानेपानी आयोजना सुरु भएको करिब 3 दशकपछि काठमाडौँमा पानी आइपुगेको थियो। काठमाडौँवासीले बल्ल तल्ल खानेपानीको समस्याबाट सहज भएको महसुस गर्न नपाउँदै आयोजना क्षतविक्षत भएको छ। मेलम्चीको पानी उपभोग गर्ने रहर थप केही समय पछाडि धकेलिएको छ। एक रिपोर्ट। मेलम्ची खानेपानी आयोजना काठमाडौँ आएको केही महिनामा नै मेलम्चीको पानी प्रयोग गर्ने उपत्यकावासीको सपना फेरि निराशामा परिणत भयो। असार 1 गते आएको बाढीको कारण क्षति भएको मेलम्चीको पानी फेरि अनिश्चित भएको हो। उपत्यकाका अधिकांश स्थानको धारामा पानी आउँदैन। अझै हिउँद महिनामा त झनै महिनामा 2 पटक पनि धारामा पानी आउन मुस्किल पर्छ। तर धारामा पानी नआए पनि पानीको महसुल भने तिर्नुपर्ने बाध्यता छ। माग अनुसारको खानेपानी आपूर्ति व्यवस्थापन नहुँदा उपत्यकावासीले वर्षौंदेखि भोग्दै आएको खानेपानी अभावको निरन्तरता भएको छ। पानी नभई चल्दैन। ट्याङ्करले अब डिप बोरिङ खनेर दिएको पानी चाहिँ ढलमा मिसाउने जस्तो पानीलाई खानेपानीको रूपमा प्रयोग गर्नुपर्ने बाध्य भएका छन् जनताहरू। के गर्ने, जारको पानीले पनि पुर्याउन सक्दैनन्। खानेपानीको अब 150 महसुल तिरिन्छ, तर पानी धारामा चुइँदैन। म आफू पनि त्यसको पीडित हो। पटक पटक निवेदन पेश गरेँ, अब त्यो धारामा पानी चुइएको छैन, बिल तिर्न बाध्य छु। स्टप गर्दै भने त त्यसबाट त हामीले त जरिमाना त महसुल तिर्दै बढी नै तिर्नुपर्ने हुन्छ। अब त्यही भएर पहिलो प्रायोरिटी चाहिँ पानीलाई दिएर सरकारले अलि बढी ध्यान दियो भने मेलम्चीको आशा त बिस्तारै गर्ने हो। अब नआएसम्म भन्न सकिएन मेलम्ची। अब पानी पुरै किनेर खानुपर्ने है, पुरै जारको पानी। अब त्यही पनि अब स्तरीय गुणस्तरहीन पानीहरू अब प्रयोग गर्दैछौँ। त्यही त नि राज्यको एउटा मौलिक हक सम्बन्धी अधिकारै हो होइन, खानेपानी। अब त्यो राज्यलाई अब त्यो नभएको अवस्था अहिलेको। मेलम्ची नदीमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्बको क्षति पुगेको छ। बाढी पहिरोले आयोजनासम्म पुग्ने लगभग 8 किलोमिटर बाटोसहित 4वटा पुल पनि बगाएको छ। साथै आयोजनाको हेडबक्समा क्षति पुगेको छ। आयोजनाका लागि अति आवश्यक पर्ने निर्माण सामग्री र इक्विपमेन्ट समेत बगाएर लगेको छ। गत वर्ष पानी सञ्चालन गरिएको सुरुङको मुख अहिले पुरिएको अवस्थामा छ। त्यस्तै पानी नियन्त्रण गरिने 9 नम्बरको गेट पनि पहिरोले पुरेको छ। यसै गरी अडिट टनल भनिने परीक्षणका लागि बनाइएको सुरुङको मुख पनि टालिएको छ। ती 3वटै स्थानमा रहेको गेग्रान हटाउने काम भइरहेको छ। तर काम गर्दै जाँदा ठूला ढुङ्गा निरन्तर आइरहेको हुँदा अस्थायी रूपमा आगामी चैतसम्म मेलम्चीको पानी काठमाडौँ ल्याउने योजना पूरा नहुने अवस्थामा छ। अब यो हामीले खन्दै जाँदाखेरि ढुङ्गाहरू धेरै देखिएको अवस्थामा चाहिँ थोरै समय लाग्न सक्ला। तैपनि चाहिँ यो हेडबक्स, त्यसै गरी वैकल्पिक सुरुङ छ, अम्बाथान अडिट सुरुङ सफाइको काम हामीले सम्पन्न गरेर हामीले नेपाल सरकारले लक्षित जुन समय राखेको छ त्यस समयमा पानी चाहिँ सुरुङमा पठाउन सक्छौँ। हामीले चाहिँ चैत वैशाखभित्रमा चाहिँ अब पानी ल्याउन सक्ने अवस्था हुन सक्छ।
खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले यसै वर्षको चैतभित्र आयोजनामा पुगेको क्षति मर्मत गरेर अस्थायी अवधिका लागि भए पनि मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने घोषणा गरेका थिए। तर अहिलेसम्मको प्रगति हेर्दा मन्त्रीको घोषणा कार्यान्वयन हुने देखिँदैन। मेलम्ची अनिश्चित बनेसँगै खानेपानीको वैकल्पिक व्यवस्थापन कसरी गर्ने भन्ने योजना सरकारसँग छैन। हालसम्म योजना निर्माणका लागि 35 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ, जसमा 33% नेपाल सरकार, 46% एसियाली विकास बैंक र बाँकी अन्य दातृ निकायसँग व्यवस्थापन गरिएको थियो। आयोजनामा 1 अर्ब 12 करोड रुपियाँ मुआब्जा मात्रै खर्च भएको थियो। ठूलो रकम खर्च गरेर बनाइएको आयोजना प्राकृतिक विपत्तिले ध्वस्त बनाएपछि सरकार र नागरिक दुवै पक्ष पीडित बनेका छन्। कोरोना भाइरसले अहिलेसम्म धेरै पटक आफ्नो रूप परिवर्तन गरेर विश्वभर चिन्ता बढाएको छ। फेरि पनि नयाँ भेरिएन्ट देखा पर्ने विज्ञहरूले औल्याएका छन्। नयाँ भेरिएन्ट ओमिक्रोन भन्दा पनि बढी संक्रामक र घातक हुन सक्ने अनुमान गरिएको छ, जसले संक्रमण बढाउनुका साथै अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। केही दिन यता नेपाल लगायत विश्वका अधिकांश देशमा तीव्र गतिले फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको असर कम भएको छ। केही दिन यता संक्रमण दर समेत कम भएको छ। तर कोरोना भाइरस फैलिएदेखि नै भाइरसले रूप परिवर्तन गरेर नयाँ नयाँ भेरिएन्ट देखिने गरेको छ। यद्यपि यी मध्ये केही भेरिएन्ट खतरनाक भए पनि कतिपयमा निकै हल्का देखिएको कारण मृत्युदर घटेको थियो। तर वैज्ञानिकहरूले फेरि पनि नयाँ भेरिएन्टको जोखिम रहेको बताउँदै आएका छन्। हालै बेलायतका चिफ मेडिकल अफिसर क्रिस व्हिटले भाइरसलाई लिएर एक चेतावनी जारी गरेका छन्। उनले कोरोना भाइरसका केही नयाँ भेरिएन्टहरू चाँडै देखिन सक्ने बताएका छन्। नयाँ भेरिएन्ट ओमिक्रोन भन्दा पनि बढी संक्रामक र घातक हुन सक्ने उनको दाबी छ। नयाँ भेरिएन्टले संक्रमण बढाउनुको साथै अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्ने चेतावनी दिएका छन्। नेपालका जनस्वास्थ्य विज्ञहरूले समेत नयाँ भेरिएन्ट देखिएको 60 देखि 120 दिनभित्र कोरोना भाइरसको नयाँ भेरिएन्ट आउन सक्ने भन्दै सचेत गराएका छन्। अहिले ओमिक्रोन छ, हामी मलाई लाग्छ अब फेरि 60 देखि 65 दिनमा हामी अर्को भेरिएन्टमा प्रवेश गर्दैछौँ। म्युटेसन साइकल भनेको 60 देखि 120 दिनमा त अर्को भेरिएन्ट आउँछ भने वैशाख या जेठमा त तपाईँको अहिले देखिएको भेरिएन्ट डाउन हुँदै जाने, नयाँ तपाईँको आउटब्रेक कुनै देशबाट हुन्छ भन्ने त कन्फर्मै छ। मैले पहिला पनि भनेको छु, मिनिमम 5वटा हो, म्याक्सिमम 10वटा हो। यो मिनिमम 4 वर्ष म्याक्सिमम 8 वर्षसम्म अहिलेसम्म स्पेनिस फ्लू, सार्स, मर्स या तपाईँको H1N1 हुँदै कोभिड-19 सम्म हेर्दाखेरिमा अहिलेसम्म जति पनि 8-10वटा पेन्डेमिक घट्यो संसारमा 60 वर्षको इतिहासमा अहिलेसम्मको हिस्ट्री हेऱ्यो भने कुनै पनि पेन्डेमिकहरू 4 इयर्सभन्दा तल तपाईँको कन्ट्रोल भएको छैन। किनभने यसलाई हामीले रिभर्सन भनेर भन्छौँ। रिभर्स मेकानिजम, एउटा भाइरसले अर्को भाइरसलाई खाने मेकानिजम जबसम्म अटोमेटिक आउँदैन या म्युटेसन 150 भन्दा बढी ठाउँमा हुँदैन तबसम्म तपाईँको हामी संक्रमितको जोखिम नै हुन्छ। नेपाल सहित विश्वका अधिकांश देशमा निकै तीव्र गतिमा फैलिएको ओमिक्रोन भेरिएन्टको असर नसकिँदै जनस्वास्थ्यको मापदण्ड विपरीतका क्रियाकलाप बढेका छन्। नारा जुलुस भिडभाड गराउन सरकार नै लागि परेको छ। नागरिकहरू पनि संक्रमणको जोखिमलाई बेवास्ता गर्दैछन्, जसका कारण आगामी दिनमा फेरि पनि कोरोना संक्रमणको भयावह अवस्थाको सामना गर्नुपर्ने हो कि भन्ने चिन्ता थपिएको छ। कोरोनाको पहिलो, दोस्रो र तेस्रो लहरलाई मध्यनजर गर्दै संक्रमणको थप जोखिमलाई ध्यान दिन आवश्यक छ। पछिल्लो 24 घण्टामा देशभर 318 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 5508 PCR परीक्षण गर्दा 151 र 2235 एन्टिजेन परीक्षण गर्दा 167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस विवरणमा SMS तथा इमेलबाट आएका एन्टिजेन परीक्षणका रिपोर्ट पनि समावेश गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बिहीबार 562 जना कोरोना मुक्त भएका छन् भने संक्रमण पश्चात निको हुने दर 97.8% रहेको छ। कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 9678 रहेको छ, जसमध्ये 9406 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 272 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 93 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,15,406 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। खोप अभियान सुरु भए यता लक्षित जनसङ्ख्याको 91.1%ले कम्तीमा खोपको
खोपको 1 मात्रा र 77.9%ले खोपको दुवै मात्रा लगाएका छन्। सरकारले चैत्र मसान्तसम्म 12 वर्ष माथिकालाई खोप लगाउन योग्य भनेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। एमसीसीका कारण गठबन्धन धरापमा परेसँगै नेकपा एमाले र नेपाली कांग्रेस नजिकिने सङ्केत देखा परेको छ र अहिले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूबीच अहिले छलफल भइरहेको छ। विशेष गरेर गठबन्धनमा एमसीसीका सन्दर्भमा कुरा नमिलेपछि नेपाली कांग्रेसले अब गठबन्धनका नेताहरूसँग एमसीसीका सम्बन्धमा कुराकानी नगर्ने भनेर एउटा निष्कर्ष निकालेको छ र यो सँगै नेपालको राजनीतिमै एउटा ठूलो परिवर्तन आउने सङ्केत देखा परेको छ र गठबन्धनमा खटपट आएसँगै नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच पनि यसअघि छलफल भएको थियो र छलफलहरू अहिले द्विपक्षीय त्रिपक्षीय अगाडि बढिरहेका छन्, तर एउटा ठोस निष्कर्ष भने निस्किन सकेको छैन र अहिले पछिल्लो समयसम्मको गतिविधिहरू र घटनाक्रमहरू हेर्दाखेरि विशेष गरेर अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र एमाले नजिकिने सङ्केत देखा परेको छ र बालुवाटारमा अहिले एमाले र कांग्रेसका नेताहरूबीच प्रधानमन्त्री सहित र केपी शर्मा ओली जो एमालेका अध्यक्ष हुनुहुन्छ उहाँहरू सहितका नेताहरूबीच छलफल भइरहेको छ। यस विषयमा जानकारी दिन हाम्रा संवाददाता केशव राज जोशी अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अब लागौँ त्यतातर्फ। दर्शकबिन, यतिखेर हामी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छौँ। बालुवाटारमा यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा छलफल भइरहेको छ। हामीले दिउँसो मात्रै सङ्घीय संसद भवन नयाँ बानेश्वरमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासँग प्रतिक्रिया लिएका थियौँ। गगन थापाले भन्नुभएको थियो अब यो गठबन्धनको औचित्य समाप्त भयो। त्यसपछि हामीले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफलमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सँगै छलफलमा रहेका सुवास नेवाङ जो एमालेका संसदीय दलका उपनेता पनि हुन्, उपनेता सुवास नेवाङसँग कुरा गर्दा सुवास नेवाङले प्रचण्डसँगको वार्ता सकारात्मक भएको छ, तर एमसीसीको विषयमा, गठबन्धनको भविष्यको विषयमा, नेपाली कांग्रेससँग तालमेलको विषयमा आज साँझ 7 बजे बालुवाटारमा बस्ने बैठकले निर्धारण गर्नेछ। अब के हुनेछ एमालेको बाटो भन्ने कुरो त्यसबाट निर्धारण हुनेछ भनी भन्नुभएको थियो र त्यही अन्तिम निर्णायक वार्ता अहिले यहाँ बालुवाटारभित्र प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा भइरहेको छ, जहाँ नेपाली कांग्रेसका शीर्ष तहका निर्णायक तहका नेताहरू छन् भने एमालेका पनि त्यही तहका नेताहरू यहाँ सहभागी रहेका छन्। भोलि आज विशेष गरेर एमसीसीको प्रस्ताव झन्डै फेल हुने स्थितिमा पुगिसकेपछि नेपाली कांग्रेसकै आग्रहमा आजको संसद बैठक स्थगित गरेर भोलिका लागि बैठक निर्धारण गरिएको छ। भोलि 1 बजे संसदको बैठक बस्नेछ, जहाँ एमसीसीको विषयमा थप चर्चा हुनेछ। एमसीसी टेबल भइसकेको छ, यसलाई फेल गराउने, पास गराउने, सामान्य छलफल, विशेष दफावार छलफलमा लैजाने विषयमा भोलि निर्णायक दिन मानिएको छ र त्योभन्दा अगाडि नेताहरूको बीचमा निर्णायक वार्ता भइरहेको छ। अझ भन्ने हो भने वार्ताहरूको, भेटघाटहरूको एउटा श्रृङ्खला नै चलेको छ। यसअघि बोलचाल बन्द भएका भनिएकाहरूको बीचमा पनि छलफलहरू, वार्ताहरू भएका छन् र निरन्तर वार्तामा रहेका विशेष गरेर नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा लामो वार्ता र संवादको श्रृङ्खला चलिरहेको थियो। आज भने त्यसलाई थप घनीभूत बनाएर एक दिनमै 2 पटक 3 पटकसम्म वार्ताको स्थिति सिर्जना भएको छ। आजको वार्ताबाट सत्ता गठबन्धन टुट्छ अथवा रहन्छ, एमसीसी संसदमा पास हुन्छ अथवा फेल हुन्छ, के हुन्छ, यी सबै कुराको निर्क्योल हुने अपेक्षा गरिएको छ। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूबीच अहिले बालुवाटारमा वार्ता भइरहेको छ। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता केशवराज जोशी प्रत्यक्ष रूपमा।
अब आर्थिक समाचार। एमसीसी सम्झौता टेबल भए पनि प्रतिनिधि सभाबाट छलफल सहित पास गरेर अगाडि बढ्ने विषय टरिरहेको छ। सडक आन्दोलन चर्किदो अवस्थामा छ। यसलाई कतिपयले नेपालको आर्थिक हितमा भएको धारणा राखेका छन् त कतिपयले कि संशोधन गर्नुपर्ने होइन भने खारेज गर्नुपर्ने मत राखेका छन्। अरू क्षेत्र जस्तै एमसीसीको विषयमा नेपालको आर्थिक क्षेत्रमा पनि भिन्न दुई मत प्रष्ट देखिन्छ। एक रिपोर्ट। अमेरिकी सहयोग प्रतिनिधि सभामा टेबल भएपछि अहिले नेता सर्वसाधारण आर्थिक क्षेत्र नै दुई कित्तामा विभाजित बनेको छ। सदनमा एमसीसी टेबल भएको छ भने सडकमा आन्दोलन चर्किएको छ। सन् 2013मा नेपालको आर्थिक विकासका बाधाहरू भनेर 4 विषयवस्तुहरू सरकार पछि परिवर्तन हुने अस्थिर नीति, सडक बाटोको स्तर राम्रो नहुँदा उत्पादन लागत बढ्ने, तत्कालीन अवधिमा बढेको 18 घण्टासम्मको लोड सेडिङ र श्रमिक एवं उद्योगपतिको सम्बन्ध राम्रो नहुनुलाई लिइएको थियो। त्यसमध्ये नेपालले हल गर्न सक्ने विषयलाई छोडेर ट्रान्समिसन लाइन विस्तार र सडक विस्तार दुई क्षेत्रमा विकास गर्ने उद्देश्यले नेपालमा एमसीसी माग गरिएको हो। देशमा उत्पादित बिजुली पछिल्लो समय भने खेर जाने चरणमा रहेको र आन्तरिक तथा बाह्य खपतलाई सहज पार्दै विदेशी मुद्रा आर्जन गर्न सकिने र देशका कुनै पनि स्थानमा बिजुलीका कारण उद्योग व्यवसाय गर्न सहज हुने भनेर ट्रान्समिसन लाइन विस्तारलाई जोड दिइएको हो भने उत्पादन लागत घटाउन सडक विस्तार गर्ने विषय जोडिएको हो। यसरी आर्थिक विकासमा आएको अनुदानलाई छोड्न नहुने राय आर्थिक क्षेत्रमा छ। अनुदान हाम्रो घट्दै गइरहेछ। एउटा दाती निकायसँग एउटा 70 वर्षभन्दा लामो सम्बन्ध भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो लिँदा मुलुकलाई किन लिने, अहिलेको भूमण्डलीकरणको बेलामा को दलाल र को राष्ट्रवादी, भूमण्डलीकरण नेपाली अमेरिका गएर बसेका छन्, अमेरिका यहाँ आएछ, बाध्यता होइन। अनुदान एउटै के हो भन्दा ऋण हामीले लिइरहेको बेला अनुदान घटेको बेला अनुदान यो 50 अरब दिन्छ भने ल्याउँ। यो जान्दा जान्दै पनि सत्तामै रहेका राजनीतिक दलहरू यसको विरोधमा छन्। झलनाथ खनाल प्रधानमन्त्री हुँदाको समयबाट सुरु भएको यो एमसीसी सम्झौताको विषय हालसम्म पनि गिजोलिरहेको छ। प्रतिनिधि सभामा टेबल भइसकेको यो विषय स्वार्थपूर्ण राजनीतिको चङ्गुलमा पारेर जनतालाई उत्तेजित पार्ने खेल भइरहेको आरोप पनि छ। हाम्रो राजनीतिक नेताहरू जसलाई राजनेता भन्नु मलाई लाज लाग्छ, राजनीतिक नेता त राजनेता हुनुपर्ने हो नि। स्वार्थी है बेइमान नेताहरूले के गरे भने जनतालाई डिभाइड गरिदिए, जनतालाई मिसलिड इन्फर्मेसन दिए। अहिले हेर्नुहोस् त एमसीसीको एगेन्स्टमा जुन कागज आएको छ कति दफै छैन। पहिला के भन्यो, अमेरिकन आर्मी आउँछ भनियो, त्यसको डिफेन्स चाहिँ एमसीसीका सपोर्ट हामी जस्ता मान्छेले गरे, गोल पोस्ट चेन्ज गरे। हालको विनिमय दर अनुसार करिब 60 अर्ब रुपियाँको यो परियोजना नेपालमा ल्याइए पनि यो दीर्घकालीन हितमा नरहेको भन्ने आशंका पनि उत्तिकै छ। त्यसैले कि एमसीसीमा भएका प्रावधान संशोधन गरेर जानुपर्ने होइन भने खारेज गर्नुपर्ने आर्थिक क्षेत्रमा अर्को सशक्त मत पनि छ। नेपाल र भारतबीच संयुक्त लगानीमा ठूला जलविद्युत आयोजना निर्माण गर्ने सहमति भएको छ। काठमाडौँमा बिहिबार सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय 9औं बैठकले नयाँ आयोजनाहरू अगाडि बढाउन दुवै देशका 3 जना सम्मिलित संयुक्त प्राविधिक टोली गठन गर्ने सहमति भएको हो। ऊर्जा सचिव देवेन्द्र कार्की र भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमारको नेतृत्वमा भएको बैठकले दुई देशबीच मौजूदा प्रसारण लाइनहरू, निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइनहरू, अरुण 3 जलविद्युत तथा प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा सहमति भएको हो। सहमति अनुसार नेपाल तथा भारतले ढल्केबर मुजफ्फरपुर सीमा पार प्रसारण लाइनबाट बढीमा 600 मेगावाटसम्म विद्युत किनबेच वा आयात निर्यात गर्न सकिनेछ। बैठकमा भारतमा विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले पेश गरेको विभिन्न निवेदनहरू आउँदो वर्षायाम अगाडि नै स्वीकृति प्रदान गर्न नेपालले अनुरोध गरेको थियो। भारतले अन्तर्देशीय जलविद्युत
भारतले अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी प्रचलित नियमअनुसार चाँडो स्वीकृति प्रदान गर्ने सहमति जनाएको ऊर्जा मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले जानकारी दिए। त्यस्तै न्यू बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण गर्न चाँडै संयुक्त कम्पनी गठन गरी प्रसारण सम्झौता कार्यलाई सँगसँगै अगाडि बढाउने, नेपाल र पश्चिम बंगालसम्म अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको सम्भावनाबारे संयुक्त प्राविधिक टोलीद्वारा अध्ययन गर्ने लगायतका सहमति बैठकले गरेको पनि उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि युद्धको संकेत देखिएको छ। सम्भवतः रुस युक्रेन विवादमा विश्व 2 समूहमा विभाजित हुने देखिएको छ। युक्रेनमा बमबारी भएसँगै मानवीय क्षति पनि भएको छ। त्यहाँ रहेका नेपालीहरू पनि असुरक्षित भएका छन्। एक रिपोर्ट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार बिहान मस्कोमा सम्बोधन गर्दै युक्रेनमाथि सैन्य कार्यवाहीको घोषणा गरेका थिए। त्यसको लगतै युक्रेनको राजधानी कीव लगायत अन्य शहरमा विस्फोट भएको हो। युक्रेनको प्रहरीले रुसको बमबारीमा कम्तीमा 7 जनाको मृत्यु भएको बताएको छ। त्यस्तै 19 जना बेपत्ता भएको बताइएको छ। उता युक्रेनले 5 वटा रुसी विमान र हेलिकप्टर खसालेको दावी गरेको छ। विद्रोही नियन्त्रित एन्क्लेभ नजिक 5 वटा रुसी विमान र एउटा हेलिकप्टर खसालेको दावी युक्रेनी सेनाले गरेको हो। विमानमा रहेका रुसी सेना हताहत भएको अनुमान गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले बिहिबार युक्रेन विरुद्ध रुसले सैन्य कार्यवाही सुरु गरेपछि देशमा सैन्य शासनको घोषणा गरेका छन्। यसैबीच संयुक्त राष्ट्र सुरक्षा परिषदको आपतकालीन बैठकमा सदस्य देशले संयमता अपनाउन सल्लाह दिएका छन्। युक्रेनी राजदूत जर्जी किस्लित्सियाले आफ्नो देशलाई जोगाउन अपील गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसको कदमको निन्दा गरेका छन्। बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको विशेष सैन्य अभियानको घोषणापछि प्रतिक्रिया दिँदै यसलाई अकारण र अनुचित ठहर गरेका छन्। आपतकालीन स्थितिलाई मध्यनजर गर्दै युक्रेनका सबै विमानस्थल खाली गरिएको छ। यस्तै पूर्वी र दक्षिणी युक्रेनमा हमलाको खतरालाई आकलन गर्दै कतिले शहर छोडेका छन् भने कोही घरभित्रै कैद भएका छन्। राजधानी कीव सहित ठूला शहर खर्किभ, मोल्डोभा, ओडेसामा बस्ने नेपाली विद्यार्थीले आफ्नो उद्धारका लागि आग्रह गरेका छन्। बुधबार एउटा सूचना जारी गर्दै परराष्ट्र मन्त्रालयले आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न आग्रह गरेको थियो। तर बिहिबारदेखि आक्रमण सुरु भएपछि नेपाली विद्यार्थीलाई सुरक्षित राख्न सरकारले केही गरेको छैन। बरु परराष्ट्र मन्त्रालयले रुसले युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेपछि बिहिबार विज्ञप्ति जारी गर्दै कुनै पनि अवस्थामा एउटा सार्वभौम राष्ट्र विरुद्ध गरिने शक्ति प्रयोगको विपक्षमा नेपाल रहने जनाएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला वैन डरले युक्रेनमाथि रुसको हमलाको विरोध गरेकी छिन् र राष्ट्रपति पुटिनलाई युरोपको सुरक्षा ढाँचालाई बर्बाद हुन दिन नसक्ने बताएका छन्। साथै आयोगले रुस विरुद्ध प्रतिबन्धको घोषणा गर्ने भएको छ। रुसको रणनीतिक क्षेत्रलाई निशाना बनाएर प्रतिबन्ध लगाउने अध्यक्षले बताएकी हुन्। उता उत्तर एटलान्टिक सन्धि संगठन नाटोले रुसको आक्रमणको विरोधमा रणनीति बनाउन छलफल गरिरहेको छ। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल समूह एमा परेको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले बिहिबार सार्वजनिक गरेको ड्रमा नेपाल समूह एमा परेको हो। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछन्। एएफसीले छनौटमा सहभागी 24 टोलीलाई समूह 6 मा विभाजन गरेको हो। हरेक समूहमा शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपाल एसियन कप छनौटको दोस्रो चरणमा समूहको चौथो स्थानमा रहेको थियो। अस्ट्रेलिया, कुवेत, जोर्डन र चाइनिज ताइपेई
सम्मिलित समूहमा नेपालले 2 जित र 6 हार सहित 6 अङ्क जोडेको थियो। नेपालले दुवै खेलमा चाइनिज ताइपेलाई पराजित गरेको थियो। विश्वकप क्वालिफायरबाट बाहिरिए पनि नेपालले ओमनलाई हराउँदै तेस्रो स्थान हात पारेको छ। 87 रनको झिनो लक्ष्य पछ्याएको नेपालले 22 बल नै बाँकी रहँदा जित सुनिश्चित गरेको हो। नेपालको 1 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। नेपालका लागि कुशल भुर्तेलले अर्धशतकीय पारी खेल्दै 55 रनको योगदान दिएका थिए। आसिफ शेख 13 रनमै आउट भए पनि आरिफ शेखले 6 रनको योगदान गरेका हुन्। ओमनका लागि बलर जेसन मक्सुदले 1 विकेट लिएका थिए। यसअगाडि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको घरेलु टोली ओमानले पुरा 20 ओभर खेली 9 विकेटको क्षतिमा 87 रन मात्र बनाएको थियो। ओपनर जतिन्दर सिंहलाई दोस्रो ओभरमा 2 रनमा अल आउट गरी नेपालले खेल पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेको थियो। कश्यप प्रजापति 5, सोएब खान 3, मोहम्मद नदिम 1 रनमै आउट भए। कप्तान निशान मक्सुदले सर्वाधिक 21 रन बनाए। उनले 28 बल खेली 3 चौका प्रहार गरे। अयान खान 16 र निसाम खुशी 15 रनमा आउट भए। कलिमुल्लाह 1 छक्का प्रहार गर्दै 14 रनमा अभिजित रहे। नेपालका लागि कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 13 रन मात्र खर्चेर 3 विकेट लिए। कमल सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा र सागर ढकालले 1-1 विकेट लिएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ गठबन्धनको औचित्य सकिएको कांग्रेसको निष्कर्ष। एमालेसँग सहकार्यका लागि सबै विकल्पमा छलफल। सभामुखलाई हटाउने शर्त। देउबा र ओली निर्णायक वार्तामा। कम्युनिस्टहरूलाई एक बनाउन चीनको हस्तक्षेप। चिनिया कम्युनिस्ट पार्टीका नेताद्वारा ओली र माधवसँग संवाद। एमाले र माओवादी गठबन्धनका लागि छलफलमा। संसद भवन बाहिर नयाँ बानेश्वर क्षेत्रमा दिनभर प्रदर्शन। प्रहरी र आन्दोलनकारी बीच झडपले सडक अस्तव्यस्त। सर्वसाधारण र व्यापारी आक्रोशित। आगामी चैतभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको घोषणा। अलपत्र। क्षतिग्रस्त संरचना पुनः निर्माणमा ढिलाइ हुँदा आयोजना अन्योलमा। कोरोना भाइरसको नयाँ भेरिएन्ट उत्पन्न हुने वैज्ञानिकहरूको घोषणा। ओमिक्रोन भन्दा पनि खतरनाक हुन सक्ने भन्दै सचेत रहन चेतावनी। युक्रेनमाथि रुसद्वारा बमबारी। केही युक्रेनी नागरिक मारिए। रुसको आक्रमण निन्दनीय भएको नेपालको प्रतिक्रिया। युद्ध नगर्न विश्वभरबाट आग्रह। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डनसँग प्रतिस्पर्धा गर्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।